नमस्कार, बुद्धदर्शन न्यूजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान। यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्यूजको सुरुमा हेडलाइन्स। पूर्वी नवलपरासीको काउसुतीमा रहेको लुम्बिनी आदर्श डिग्री कलेजको 18औं वार्षिक उत्सव सम्पन्न। कलेजले गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको कार्यक्रममा बोल्ने वक्ताहरूको दाबी। भूकम्पले घर भत्काएपछि आफन्तको शरणमा बस्दै आएका विनय त्रिवेणी गाउँपालिकाका दुर्गा बहादुर आफ्नै घर निर्माणमा जुट्दै राहत रकमको दोस्रो किस्ता पाउनबाट वञ्चित। सांस्कृतिक पर्वमा दिँदै आएको बिदा कटौती गर्ने निर्णय फिर्ता लिन आदिवासी जनजाति महासंघको दबाव। चैत्र 27 गतेदेखि विभिन्न आन्दोलन गर्ने घोषणा। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको व्यवहारप्रति माओवादीबाट मन्त्री बनेकाहरू असन्तुष्टि। प्रधानमन्त्री एकलौटी ढंगले अघि बढेको गुनासो। र धुर्बु सुन्तली फाउन्डेसनले निर्माण गर्ने रंगशाला बहुउपयोगी प्रकृतिको हुने दाबी। अब समाचार विस्तारमा। बर्दखार सुस्ता पूर्व नवलपरासीको काउसुतीमा रहेको लुम्बिनी आदर्श डिग्री कलेजको 18औं वार्षिक उत्सव सोमबार एक कार्यक्रमका बीच सम्पन्न भएको छ। कार्यक्रममा विद्यार्थीहरूलाई अति आवश्यक रहेको कम्प्युटर विज्ञानको शिक्षा प्रदान गरिरहेकोले कलेजले निकै राम्रो सफलता प्राप्त गरेको कार्यक्रममा बोल्ने वक्ताहरूको भनाइ छ। त्यस्तै कलेजले नेपालमै निकै गुणस्तरीय शिक्षा प्रदान गर्ने गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले जोड दिएका थिए। लुम्बिनी आदर्श डिग्री कलेज व्यवस्थापन समितिका अध्यक्ष महेन्द्र धोत जीसीको सभाध्यक्षता रहेको कार्यक्रममा पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर घनश्याम लाल दासको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापक डाक्टर शम्भु प्रसाद कोइराला, प्रदेश नम्बर 4 प्रदेशसभा सदस्य ओमकला गौतम लगायतको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा विविध सांस्कृतिक कार्यक्रम र सम्मान पनि गरिएको थियो। कलेजको वार्षिक प्रगति प्रतिवेदन कलेजका प्राचार्य बाबुराम राणा मगरले प्रस्तुत गर्नुभएको थियो भने अभिभावकहरूको उल्लेखनीय सहभागितामा कार्यक्रम सम्पन्न भएको थियो। 2072 साल वैशाख 12 गते गएको महाविनाशकारी महाभूकम्पबाट आफ्नो घर गुमाउने मध्येका एक हुन् नवलपुरको विनय त्रिवेणी 5 का दुर्गा बहादुर झेडी। भूकम्पले घर भत्काएपछि आफन्तको शरणमा बस्दै आएका दुर्गा बहादुर अहिले आफ्नै घर निर्माणमा जुटिरहेको छ। तर उहाँले घर भने सम्पन्न गर्न सकेका छैनन्। राज्यले भूकम्पबाट पूर्ण रूपमा घर क्षति भएकोलाई घर निर्माणका लागि 3 लाख दिने भने पनि उहाँले पहिलो किस्ता 50,000 बाहेक अरू पाउन नसकेको उहाँले बताउनुभयो, जसले गर्दा उहाँको घर निर्माणको सपना पूरा हुन सकेको छैन। त्यसैमाथि सरकारले दिने 3 लाखले आफू खुसी घर बनाउन नपाउने भएको कारण उहाँ जस्तै नवलपरासीका कतिपय भूकम्प पीडितहरूले 50,000 हातमा लिएर इन्जिनियरको बाटो हेरेर बसेका छन्। कति बेला इन्जिनियर आउला र घर बनाउला भनेर, तर जनशक्ति अभाव तथा इन्जिनियर पर्याप्त नहुँदा भूकम्प पीडितहरूले घर बनाउने कामलाई अगाडि बढाउन सकेका छैनन्। विनय त्रिवेणी 5 का दुर्गा बहादुर झेडीले आफूसँग पर्याप्त पैसा नभएको कारण घर निर्माणको काम अगाडि बढाउन नसकेको बताउनुभयो। पूर्वी नवलपरासीको काउसुते 1 कोइला पानी र हुप्सेकोट 4 शंखदेव जोड्ने केरुङ्गे खोला माथि हालिएको झोलुङ्गे पुलमा अनैतिक क्रियाकलाप बढ्न थालेको छ। पुलमा अनैतिक क्रियाकलाप बढ्न थालेपछि स्थानीयहरूले गुनासो समेत गर्न थालेका छन्। प्रस्तुत छ यसै सम्बन्धित तयार पारिएको एक रिपोर्ट। पूर्वी नवलपरासीको काउसुती 1 कोइला पानी र हुप्सेकोट 4 शंखदेव जोड्ने केरुङ्गे खोलामाथि हालिएको झोलुङ्गे पुलमा अनैतिक क्रियाकलाप बढ्न थालेको छ। पुलमा अनैतिक क्रियाकलाप बढ्न थालेपछि स्थानीयहरूले गुनासो समेत गर्न थालेका छन्। वर्षाको समयमा आवत जावत गर्न सजिलो हुने भएपछि हर्षित भएका स्थानीय बासिन्दाहरू वर्षातको समय आउनु अघि नै पुलले काम नगर्ने हो कि भनेर चिन्तित हुन थालेका छन्। पुलको विवरण लेखिएको पित्तलको प्लेट झिकिने, नट बोल्टहरू निकालिने जस्ता काम भएपछि स्थानीयहरूमा चिन्ता बढ्न थालेको हो। हिजो आज पुल लागु पदार्थ सेवन गर्ने युवाहरूको थलो बन्न थालेको छ। युवाहरू पुलमा बस्न थालेपछि साँझ र राति यात्रा गर्न जोखिम हुन थालेको हुप्सेकोट 4 का स्थानीय बासिन्दा रुक्मागत भुर्तेलले बताउनुभयो। दिनमा हेर्न आउँदा यहाँबाट 12-13 मिटर जति यो तल हिँड्ने ठाउँमा बिछाइएको थिएन, अरू उतार बिछाउँदै आइएको थियो।
यो भई हिँड्ने जुन यो प्लेट पत्ती त्यसपछि भनेको त्यसको 1 हप्ताभित्र यहाँ भनेको हिँड्नलाई तयारी भएको छ भनेपछि वैशाखको पहिलो हप्ताबाट यहाँबाट मान्छे भनेको हिँडिया छन्। वर्षाको समयमा डेलिभरी केस जस्ता अति आवश्यक कामका लागि पुलको प्रयोग गर्न नपाइने हो कि भन्ने चिन्तामा छ भुर्तेलले भन्नुभयो। उप्सेकोट 4 का वडा सदस्य समेत रहनुभएका भुर्तेलले आफूहरूले केही समय पुलको सुरक्षाका लागि प्रहरी समेत खटाएको जानकारी दिनुभयो। पुल निर्माणको लागतको प्रश्नमा उहाँले भन्नुभयो आफूहरूलाई कुनै पनि जानकारी पाउन सकेको छैन। राज्यबाट टेन्डर भयो, ठेकेदार आयो, आफ्नो ढङ्गले काम गर्यो, काम गर्ने सन्दर्भमा अलि ढिला सुस्ती भयो। हामीलाई अलि कतै भनेको चाहिँ नि घटी घटाउमा टेन्डर लिने, त्यो बजेटले टेन्डर गरेको बजेटले यो काम नहुने, अर्को कहीँ योजना थपथाप गर्न पाए गर्ने नपाए छोड्ने अवस्था भएर हामीलाई समस्या पर्छ कि भन्ने चिन्ताको विषय बनेको थियो। येन केन लास्टमा आएर जाने काम गर्यो। सार्वजनिक सम्पत्तिको सुरक्षाको लागि सम्बन्धित सम्पूर्ण सरकारवाला र स्थानीय बासिन्दालाई सचेत भइदिन अनुरोध गर्छु उहाँले भन्नुभयो। पुल करिब 1.5 महिना अघि सञ्चालनमा आएको हो। यसरी सहजताका लागि निर्माण भएको पुलको संरक्षण गर्नु हामी सबैको दायित्व हो। यसरी पुल सञ्चालनमा आएको 2 महिना पनि नबित्दै पुलका पाट पूर्जाहरू हराउनुको पछाडि समाज नै गैर जिम्मेवारी देख्नु हो। नारायणी नदीमा माछा मार्न गएका 2 जना बाबु छोरालाई निकुञ्जले नियन्त्रणमा लिएको छ। उनीहरूले शनिबार माछा मार्न गएको भए पनि आइतबार अबेरसम्म सम्पर्कमा नआएपछि खोज्ने क्रममा निकुञ्जले नियन्त्रणमा लिएको खुल्न आएको माझी मुसर बोटे कल्याण सेवा समिति नवलपरासीका कार्यक्रम संयोजक दीपक बोटेले बताए। करिब 1 महिना अगाडि माछा मार्ने क्रममा 2 जना बोटेलाई चितवन राष्ट्रिय निकुञ्जले नियन्त्रणमा लिए पनि आन्दोलित भएका निकुञ्ज पीडितहरू यस घटनाले थप आन्दोलित हुने भएका छन्। दीपक बोटेका अनुसार नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 ब्रह्मस्थान बोटेटोल बस्ने 47 वर्षीय मेघा बोटे र उनका छोरा 24 वर्षीय रेशम बोटेलाई शनिबार बेलुका नारायणी नदीमा माछा मार्ने क्रममा निकुञ्जले नियन्त्रणमा लिएको हो। उनीहरूलाई अमलटाडी घाटबाट माछा मार्ने क्रममा निकुञ्जका सेनाहरूले पक्राउ गरी कसरा पुर्याएको जनाएका छन्। गत फागुन 23 गते 2 जना व्यक्तिलाई पक्राउ गरी कसरा लगेपछि नारायणी नदीमा निर्बाध रूपमा माछा मार्न पाउनु पर्ने, निकुञ्जमा सहज रूपमा सागसिस्नो टिप्न पाउनु पर्ने र आफूहरू बसोबास गर्दै आएको जग्गाको जग्गा धनी लालपूर्जा पाउनु पर्ने माग राख्दै नवलपरासीमा रहेको देखि 7वटा मध्यवर्ती उपभोक्ता समितिहरूमा तालाबन्दी गरिदिएका थिए। अघिल्लो पटक पक्राउ परेका 2 जनालाई निकुञ्जले धरोटीमा रिहा गरे पनि उनीहरूले तालाबन्दी भने खोलिदिएका छैनन्। यसैबीच आइतबार नवलपरासीका प्रतिनिधि सभा सदस्य सांसद तिलक महत र प्रदेश सभा सदस्य सांसद रोशन बहादुर गाहलाई आफ्नो माग सहित उनीहरूले ध्यान आकर्षण पत्र बुझाएका छन्। आदिवासी जनजाति महासंघले सांस्कृतिक पर्वमा दिँदै आएको बिदा कटौती गर्ने निर्णय फिर्ता लिन सरकारलाई दबाब दिएको छ। महासंघले सोमबार पत्रकार सम्मेलन गरी सार्वजनिक बिदा कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन माग गर्दै दबावमूलक आन्दोलन घोषणा गरेको हो। ठूलो संघर्षबाट प्राप्त भएको सांस्कृतिक पर्वका सार्वजनिक बिदा कटौती गरिएको भन्दै महासंघका अध्यक्ष जगत बरामले निर्णय फिर्ता लिन सरकारसँग माग गरेका छन्। आन्दोलनका कार्यक्रम अनुसार चैत 27 गतेदेखि वैशाख 3 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओली तथा मुख्यमन्त्रीहरूलाई ज्ञापन पत्र बुझाउने, देशभर विरोध प्रदर्शन धरना दिने लगायत छन्। महासंघले सडक विस्तारको नाममा आफूहरूको सांस्कृतिक सम्पदामाथि अतिक्रमण नरोकी प्रतिवादमा उत्रने चेतावनी समेत दिएको छ। बुद्ध दर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम पूर्व हेडलाइन्स एकपटक। पूर्वी नवलपरासीको काउसतीमा रहेको लुम्बिनी आदर्श डिग्री कलेजको 18औं वार्षिक उत्सव सम्पन्न। कलेजले गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको कार्यक्रममा बोल्ने वक्ताहरूको दाबी। भूकम्पले घर भत्काएपछि आफन्तको शरणमा बस्दै आएका विनय त्रिवेणी गाउँपालिकाका दुर्गा बहादुर आफ्नै घर निर्माणमा जुट्दै राहत रकमको दोस्रो किस्ता पाउनबाट वञ्चित। सांस्कृतिक पर्वमा दिँदै आएको बिदा कटौती गर्ने निर्णय फिर्ता लिन आदिवासी जनजाति महासंघको दबाव। चैत 27 गतेदेखि विभिन्न आन्दोलन गर्ने घोषणा। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको व्यवहारप्रति माओवादीबाट मन्त्री बनेकाहरू असन्तुष्टि। प्रधानमन्त्री एकलौटी ढंगले अघि बढेको गुनासो। र धुर्बु सुन्तली फाउन्डेसनले निर्माण गर्ने रंगशाला बहुउपयोगी प्रकृतिको हुने दाबी।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङ रोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ। सम्पर्क अविनाश्री ट्रेडर्स, काउसोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847 94 888। एकपटक सेवा गर्ने मौका दिनुहोस्। ओरिजिनल मोबाइल को एक मात्र विकल्प A to Z मोबाइल हाउस को चौथो शोरूम मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोती को थाना चोकमा। स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खाना बस्नको राम्रो व्यवस्था भएको, एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको, क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने, एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट। हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी। फोन 078 41 030। इमेल sitararesort@gmail.com। डाइरेक्टर आदर्श श्रेष्ठ 98 075 12 758। साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्। भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै? छ नि, कावासोती नगरेको प्रवासी शपिङ सेन्टर। प्रवासी शपिङ सेन्टर हो, प्रवासी शपिङ सेन्टर जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता, कपडा लगायतका फेन्सी आइटम, श्रृंगार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतोल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। प्रवासी शपिङ सेन्टर काउसोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078 540 205, मोबाइल 98 2 15 67 460 र 98 0 39 05 719। अब बाँकी न्यूज। शिक्षकहरूका लागि शिक्षा क्षेत्रमा आवश्यक पर्ने स्रोत तथा विषय वस्तुहरूको बारेमा जानकारी गराउने उद्देश्यले देवचुली माध्यमिक विद्यालय रजहरमा एक तालिमको आयोजना गरिएको छ। विद्यालय व्यवस्थापन समितिको आयोजनामा देवचुलीमा बिमा रहेका समिति, शिक्षक एवं अभिभावकहरूलाई पुनर्ताजगी प्रदान गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको हो।
शिक्षा, स्वास्थ्य, दैनिक जीवनमा आइपर्ने शारीरिक कष्टलाई व्यायामको माध्यमबाट कसरी सबल गराउने भन्ने विषयमा तालिमको आयोजना गरिएको विद्यालयका प्राचार्य नारायण भण्डारीले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै विद्यालयका प्राचार्य भण्डारीले शिक्षकहरूको लागि कुन विषयलाई बढी प्राथमिकता दिने अथवा कस्तो विषय विद्यार्थीहरूलाई सिकाउँदा उचित हुन्छ भन्ने विषयमा प्रश्न हुन पनि तालिमको आयोजना गरिएको बताउनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ललित बहादुर बोहराले शिक्षाको क्षेत्र विस्तार गर्ने मुख्य जिम्मेवार शिक्षकहरूमा हुने हुँदा शिक्षकहरूको लागि गरिएको तालिम निकै असल रहेको बताउनुभयो। आयोजित तालिम शिक्षा मन्त्रालयका उपनिर्देशक शालिग्राम भूषालले प्रशिक्षण दिनुभएको थियो। आयोजित तालिम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ललित बहादुर बोहराको अध्यक्षतामा आयोजना गरिएको थियो। साथै तालिममा देवशुली क्याम्पसका प्रमुख राजन गौतम, विद्यालय निर्माण समितिका अध्यक्ष क्याप्टेन गंगाबहादुर खत्री लगायतको सहभागिता रहेको थियो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको व्यवहारप्रति माओवादीबाट बनेका मन्त्रीहरू असन्तुष्ट बनेका छन्। मन्त्रीहरूलाई असहज भएपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर प्रधानमन्त्री केपी ओली एकलौटी ढंगले अघि बढेको भन्दै गुनासो गरेका छन्। दाहाललाई सामूहिक भेट गर्दै मन्त्रीहरूले प्रधानमन्त्री ओलीको व्यवहार चित्त नबुझेको बताएका छन्। आफ्नै मन्त्रालयमा सचिव सरुवा गर्दा आफूहरूलाई थाहै नदिएको गुनासो उनीहरूले गरेका हुन्। प्रधानमन्त्री ओलीले भारत भ्रमणमा जानु अघि विभिन्न मन्त्रालयका 30 सचिवको सरुवा गरेका थिए। प्रधानमन्त्री प्रणाली भए पनि गठबन्धन सरकार भएकाले सामूहिक नेतृत्वबाट चल्नु पर्नेमा उनीहरूको भनाइ थियो। प्रवक्ता पम्फा भूषालले सचिव सरुवा गर्दा मन्त्रीहरूले पनि थाहा नपाएको गुनासो आएको उल्लेख गरिन्। मन्त्रीहरूले सचिव सरुवाका विषयमा प्रधानमन्त्री ओलीसँग छलफल गर्न नेतृत्वको ध्यानाकर्षण गराएका हुन्। अध्यक्ष दाहाललाई मन्त्रीहरूले आफूहरूले अहिलेसम्म गरेका कामबारे जानकारी गराएका थिए। अध्यक्ष दाहालले पनि परिणाम ल्याउने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका थिए। चितवनका सहकारी संस्था स्थानीय तहमा हस्तान्तरण भएका छन्। स्थानीय तहमा कार्यक्षेत्र रहने गरी स्थापना भएका सहकारी संस्थाहरू सम्बन्धित स्थानीय तहमा हस्तान्तरण भएका हुन्। चितवनका क्रियाशील 704 सहकारी संस्था स्थानीय तहमा हस्तान्तरण भएका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल लगायतको उपस्थितिमा सोमबार आयोजित कार्यक्रम मार्फत जिल्लाका 7वटै स्थानीय तहमा रहेका सहकारी संस्था हस्तान्तरण गरिएको छ। सबै स्थानीय तहका सहकारी शाखा प्रमुखलाई सहकारीको अभिलेख हस्तान्तरण गरिएको हो। सहकारी ऐन 2074 को प्रावधान अनुसार सहकारी स्थानीय तह हस्तान्तरण गरिएको सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुरका सहकारी प्रशिक्षक पुण्य प्रसाद पौडेलले जानकारी दिए। सहकारीको अधिकार स्थानीय तहमा गएकाले अबदेखि सहकारी दर्ता, नवीकरण, अनुगमन, नियमन र प्रवर्तनको सम्पूर्ण काम स्थानीय तहबाटै हुने उनले बताए। हस्तान्तरण गरिएका मध्ये संघ अन्तर्गत 2, प्रदेश अन्तर्गत 87 र स्थानीय तह अन्तर्गत 615 रहने पौडेलले जानकारी दिए। एक जिल्ला भन्दा बढी जिल्लामा कारोबार गर्ने सहकारी संघ मातहत रहन्छ भने एक स्थानीय तह भन्दा बढी क्षेत्रमा रहेर कारोबार गर्ने सहकारी प्रदेश सरकार मातहत रहने प्रावधान रहेको छ। सोमबार विद्युतीय सुरक्षा दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। त्यसैबीच नवलपुरमा पनि विद्युतीय सुरक्षा दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विद्युतीय सुरक्षा, चुहावट नियन्त्रण, किफायती उपयोग, विकास र समृद्धिका लागि उत्पादनशील प्रयोग भन्ने मूल नारा सहित सोमबार नेपाल विद्युत प्राधिकरण काउसती शाखा वितरण केन्द्रले विद्युतीय सुरक्षा दिवस मनाएको हो। दिवसको अवसरमा बिहान काउसतीको थकाली चोकदेखि फलफुल चोकसम्म बृहत र्याली निकालेको थियो। प्राधिकरणका कर्मचारीहरू आफ्नो पोसाकमा विद्युतीय सुरक्षा सम्बन्धी जनचेतनामूलक प्लेकार्ड बोकी र्यालीमा सहभागी भएका थिए। कार्यक्रममा नेपाल विद्युत प्राधिकरण काउसती शाखा वितरण केन्द्रका प्रमुख रुद्रराज विष्टको अध्यक्षतामा आयोजित कार्यक्रममा मध्यविद्युत नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज सेडाई प्रमुख अतिथि रहनु भएको थियो। काउसती शाखा वितरण केन्द्रका इन्जिनियर विनोद सापकोटा, नेपाल रेडक्रस सोसाइटी उपशाखा काउसतीका कोषाध्यक्ष बाबुराम कण्डेल लगायतको उपस्थिति रहेको थियो। अब जनताको विचार। गुणस्तरीय शिक्षा आजको आवश्यकता हो, त्यसैले गुणस्तरीय शिक्षाका लागि आजभोलि विभिन्न संघ संस्थाहरू तथा विद्यालयहरूको स्थापना गरिएको छ। यसैबीच आज हामीले अबका जनप्रतिनिधिहरूले शिक्षाका लागि कस्तो योजना ल्याउनु पर्ला भनेर केही व्यक्तिहरूलाई सोधेका छौं। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
फिनिसिङ गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने र त्यसलाई अलिकति वैज्ञानिकीकरण गर्नुपर्ने र प्राविधिक क्षेत्रमा बढी जोड दिनुपर्ने चाहिँ आएको छ। र त्यो कुरा अब चाहिँ अब अहिले अघि नै मैले बोल्दाखेरि पनि भनेको थिएँ यो कुरा कि यो संहिताका नाममा अब शिक्षाले कहाँ गएर कसले कहाँ गएर अडिने हो भन्ने एक किसिमको अन्यल अहिले आइरहेको बेलामा कमसेकम प्रान्तीय चाहिने गभर्मेन्टले वा प्रान्तीय सरकारले त्यसका लागि के एउटा कङ्क्रिट नियम, एउटा कङ्क्रिट चाहिने आधारहरू तोकेर प्राविधिक शिक्षामा चाहिने अगाडि बढ्यो भने समयानुकूल होला भन्ने मलाई लाग्दछ। पैसा हुनेले पढेको एउटा छुट्टै चाहिँ प्रमाणपत्र चाहिँ हासिल गरे जस्तो होइन, नहुनेले पढेको एउटा हुने, त्यसले गर्दाखेरि त्यो ग्यापलाई मेन्टेन गर्नको लागि चाहिँ अब अहिले जति पनि जनप्रतिनिधिहरू चुनेर जानुभएको छ उहाँहरूले चाहिँ एउटा शिक्षाको गुणस्तरलाई चाहिँ एउटै गराएर जुनसुकै लेभलको, जुनसुकै जात, धर्म, वर्ग जहाँबाट आएको होस् उसले चाहिँ भोलि सर्टिफिकेट लिएर निस्किँदाखेरि ऊ चाहिँ कुनै पनि ठाउँमा चाहिँ आफू चाहिँ योग्य भएर निस्किने तरिकाले चाहिँ पोलिसी बनाउनु भयो भने हामी जहाँ पढे पनि, चाहे स्कुल, बोर्डिङ, कलेज अथवा चाहिँ निजी जुनसुकै भनौँ न, त्यसलाई चाहिँ अब उहाँहरूको योगदान चाहिँ रहन्छ जस्तो लाग्छ। विगत केही वर्षदेखि यता आएर नेपालको शिक्षा क्षेत्रमा गर्ने लगानी केही घट्दै गइरहेको छ र लगानीलाई प्रभावकारी बनाउन नसकिकन त्यसबाट हामीले अपेक्षित प्रतिफलहरू प्राप्त गर्न सकिँदैन। त्यसैले हाम्रो स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले र समग्र राज्यको समग्र रूपान्तरणका लागि रूपान्तरणको मुख्य आधार स्तम्भका रूपमा रहेको शिक्षाकोहरूको लागि प्रमुख प्राथमिकता राखेर त्यही अनुसारका कार्यक्रमहरू तर्जुमा गर्दैनका लागि म स्थानीय निकायलाई, प्रदेश र सङ्घीय सरकारलाई पनि म आग्रह गर्न चाहन्छु। सांसदहरूले निःशुल्क शिक्षा बनाएर केही काम लाग्ने विषयहरू, किसानलाई भए पनि तालिम दिने विषयहरू भयो, कम्प्युटर चलाउने विषयहरू भयो, खन्नै पनि सिक्ने विषयहरू ल्याएर चलन गरिदिँदाखेरि राम्रो हुन्छ। अब अन्तर्राष्ट्रिय न्यूज। सिरियाको सैन्य एयरपोर्टमा मिसाइल आक्रमण भएको छ। सिरियाली सञ्चार माध्यमले सेनाको विमानस्थलमा आक्रमण भएको जनाएका छन्। उनीहरूले तयफुर विमानस्थलमा आक्रमण भएको बताएका छन्। यसैबीच सिरियाको डुमाबाट विद्रोही लडाकु र उनीहरूका परिवारको पहिलो जत्था बाहिरिन थालेको छ। आइतबार डुमा नगरमा भएको रसायनिक आक्रमण हुँदा 70 जनाको ज्यान गएको थियो। यो घटनाको अन्तर्राष्ट्रिय समुदायले भर्त्सना गरेका छन्। अमेरिकाले यो आक्रमणको सिरिया सरकार, इरान र रुसले मूल्य चुकाउनु पर्ने बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियाका राष्ट्रपति बशर अल असदलाई जनावरको संज्ञा समेत दिएको बीबीसीले जनाएको छ। यस्तै सिरिया सरकारलाई समर्थन गर्ने रुस र इरानको समेत उनले आलोचना गरेका छन्। बेलायतले पनि यो घटनाको तत्काल छानबिन हुनुपर्ने माग गरेको छ। अब खेल न्यूज। धर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्ने रंगशाला बहुउपयोगी प्रकृतिको हुने भएको छ। नाम भने लर्ड बुद्ध इन्टरनेशनल क्रिकेट स्टेडियम नै रहनेछ। नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने धेरै जस्तो इन्डोर तथा आउटडोर खेलहरू अटाउने गरी स्पोर्ट्स भिजेलको अवधारणामा रंगशालाको निर्माण गरिने धुर्मुसले बताए। भलिबल, तेक्वान्डो, ब्याडमिन्टन, टेबल टेनिस, स्विमिङ लगायत धेरै खेलहरूका लागि सुविधायुक्त रंगशाला हुनेछ उनले भने। साथै आउटडोर खेलहरू पनि समेट्नेछ। मैदानको उपलब्धताका आधारमा सम्भवतः फुटबल ग्राउन्ड पनि हुनेछ। क्रिकेटका साथसाथै सबै विधाका खेलहरूलाई सुविधायुक्त रंगशालाको दुःख भएकाले यो निर्णय लिएको धुर्मुस बताउँछन्। सुरुमा क्रिकेट रंगशालाको मात्रै सोच बनाएका थियो, तर बहुउपयोगी बनाउन सके अरू खेलहरूमा पनि योगदान पुग्न सक्ने भनेर आफ्नो टिममा छलफल भयो उनले भने। बाहिरबाट पनि धेरैले उनलाई बहुउपयोगी रंगशाला निर्माणको लागि सुझाव दिएका थिए। धुर्मुसको टिमले रंगशाला कहाँ बनाउने भनेर निर्णय सार्वजनिक गरेको छैन। पछिल्लो पटक खेलकुद मन्त्रालयको सुझावमा धुर्मुसको टोली पोखरामा जग्गा हेरेर फर्किएको थियो, तर पोखरामा अत्याधिक वर्षा भइरहने कारणले त्यहाँ क्रिकेट रंगशाला बनाउनु उपयुक्त नहुने उनलाई धेरैले सुझाव दिएका छन्। हामी बुद्धदर्शन न्यूजको अन्त्यमा छौं। बुद्धदर्शन न्यूजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। पूर्वी नवलपरासीको काउसतीमा रहेको लुम्बिनी आदर्श डिग्री कलेजको 18औं वार्षिक उत्सव सम्पन्न। कलेजले गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको कार्यक्रममा बोल्ने वक्ताहरूको दावी।
भूकम्पले घर भत्काएपछि आफन्तको शरणमा बस्दै आएका विनय त्रिवेणी गाउँपालिकाका दुर्गा बहादुर आफ्नै घर निर्माणमा जुट्दै राहत रकमको दोस्रो किस्ता पाउनबाट वञ्चित। सांस्कृतिक पर्वमा दिँदै आएको बिदा कटौती गर्ने निर्णय फिर्ता लिन आदिवासी जनजाति महासंघको दबाव। चैत्र 27 गतेदेखि विभिन्न आन्दोलन गर्ने घोषणा। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको व्यवहारप्रति माओवादीबाट मन्त्री बनेकाहरू असन्तुष्टि। प्रधानमन्त्री एकलौटी ढंगले अघि बढेको गुनासो। र ध्रुव सुन्तली फाउन्डेसनले निर्माण गर्ने रंगशाला बहुउपयोगी प्रकृतिको हुने दावी। हवस् त बुद्धदर्शन न्यूज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्यूज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।